Praise be to God. परमेश्वरको प्रशंसा होस्। The second part of our Bible study about the two regions in eternity. अनन्ततामा भएको दुईवटा क्षेत्रको बारेमा गरेको बाइबल अध्ययनको दोस्रो भागमा We studied about the first part, that is hell. हामीले त्यसमा पहिलो क्षेत्रको बारेमा नरकको बारेमा अध्ययन गर्यौं। The two regions are heaven and hell. यी दुई क्षेत्रहरू चाहिँ स्वर्ग र नरक हुन्। Though there are many mansions in many areas in heaven and in hell. स्वर्गमा अनि नरकमा पनि त्यहाँ धेरै बस्ने ठाउँहरू अथवा वासस्थानहरू भए तापनि Generally in the Christian world these two places are called heaven and hell. साधारणतया यी दुईवटा ठाउँहरूलाई क्रिस्चियन जीवनमा स्वर्ग र नरक भनिन्छ। The previous two Bible studies we studied about hell. गएका दुईवटा बाइबल अध्ययनहरूमा हामीले नरकको बारेमा बताएका थियौं। When we study about hell, जब हामी नरकको बारेमा अध्ययन गर्दछौं, Bible speaks about four types of hell. बाइबलले चार प्रकारको नरकको बारेमा बताउँदछ। One is called hell or Hades. एउटालाई चाहिँ नरक अथवा पाताल भनिन्छ। Second one is said to be the outer darkness. दोस्रोलाई बाहिरी अन्धकार भनिन्छ। Third is the bottomless pit. र तेस्रोलाई चाहिँ अथाह कुण्ड भनिन्छ। These three are temporal places. यी तीनवटा ठाउँहरू अस्थायी ठाउँहरू हुन्। When a sinful soul departs from a man, जब एउटा पापपूर्ण प्राण चाहिँ मानिसको शरीरबाट निस्केर जान्छ, that soul will go to any one of these three places. त्यो प्राण चाहिँ यी तीनवटा ठाउँमध्ये कुनै एउटा ठाउँमा गएर बस्दछ। And we already studied about it, who will go to which place. हामीले पहिले नै अध्ययन गरिसकेका छौं कि कुन चाहिँ प्राण कुन ठाउँमा जानेछ। The fourth one is called eternal hell. चौथो ठाउँलाई चाहिँ अनन्तको नरक भनिन्छ। And that's a place burning with fire and brimstone. In Revelation chapter 21 verse 8 we read. प्रकाश 21 को 8 पदमा हामी पढ्दछौं कि त्यो ठाउँ भनेको चाहिँ आगो र गन्धक जलिरहने ठाउँ हो। After the white throne judgment of Christ, ख्रीष्टको सेतो सिंहासनको न्याय भइसकेपछि, which will be the last judgment of God upon the world, जुन चाहिँ यस संसारमाथि परमेश्वरको अन्तिम न्याय हुनेछ, about which we read in the book of Revelation chapter 20. जसको बारेमा हामी प्रकाशको पुस्तक 20 अध्यायमा पढ्न पाउँछौं। Yes, all the souls we failed to participate in the first resurrection, they all will come and stand before the white throne judgment. पहिलो पुनरुत्थानमा भाग लिन नसकेका सबै प्राणहरू चाहिँ यो दोस्रो पुनरुत्थानको रूपमा सेतो सिंहासनको अगाडि उभिने छन् र न्याय दिने छन्। In chapter 20 verse 13 Revelation, प्रकाश 20 को 13 पदमा, on that day त्यस दिनमा these three places, hell or Hades, outer darkness, the bottomless pit, the souls which are here in these three places, they all will come and stand before the white throne judgment. त्यस दिनमा चाहिँ नरकका तीनवटा अस्थायी ठाउँहरू, पाताल, बाहिरी अन्धकार र अथाह कुण्ड, यी तीनवटा ठाउँमा रहेका त्यो प्राणहरू चाहिँ अन्तिम इन्साफको लागि सेतो सिंहासनको अगाडि उभिने छन्। Read the 13th verse. अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। And the sea gave up the dead which were in it, and death and hell delivered up the dead which were in them, and they were judged every man according to their works. So these three places, they will give up the souls which are there to come and stand before the judgment seat of Christ. यी तीनवटा ठाउँहरूले तिनीहरूमा रहेको त्यो मृत प्राणलाई चाहिँ सेतो सिंहासन अगाडि न्याय गरिनको लागि ख्रीष्ट कहाँ सुम्पिदिनेछ। Now we will study about these three places a little more elaborately. अब हामी यी तीनवटा ठाउँलाई अझै अलिकति विस्तृत रूपमा हामी अध्ययन गर्ने छौं। First one is hell or Hades. पहिलोलाई चाहिँ नरक अथवा पाताल भनिएको छ। Yes, in this place the unsaved sinner will go. यस ठाउँमा चाहिँ उद्धार नपाएका पापीहरू जाने छन्। I'll read three verses. One in Luke 16 verse 19. लुका 16 को 19 पदमा, and Isaiah 14 verse 11. एशिया 14 को 11 पद and Isaiah 14 verse 9. र एशिया 14 को 9 पद। In these three verses, यी तीनवटा पदहरूमा the same thing has been mentioned. यही कुरा लेखिएको छ। That is, in Luke 16 chapter 19th verse, we read about the rich man who lived a sumptuous life every day. After his death, he was taken to hell. लुका 16 को 19 पदमा हामी पढ्दछौं कि एउटा धनी मानिस जो रवाफको जीवन जिएको थियो, उसको मृत्यु भएपछि उसको प्राण चाहिँ नरकमा गएको थियो। In Isaiah 14 chapter verses 9 and 11,
एशिया 14 अध्यायको 9 र 11 पदमा We read about the fallen angels. त्यहाँ हामी पतित स्वर्गदूतहरूको बारेमा पढ्दछौँ। About them, Bible says, तिनीहरूको बारेमा बाइबलले भन्दछ they lived in pomp and glory. तिनीहरू चाहिँ आफ्नो घमण्डमा अहंकारमा जिएका थिए। Therefore, the 9th verse says, त्यसैका 9 पदले भन्दछ hell from beneath is moved for thee to meet thee at thy coming. 14:9 Isaiah. एशिया 14 को 9 पद Hell from beneath is moved for thee to meet thee at thy coming. It stirreth up the dead for thee, even all the chief ones of the earth. It hath raised up from their thrones all the kings of the nations. त आउँदा तलबाट अधोलोक तलाई भेट्नलाई तेरो कारणले हडबडिन्छ। त्यसले तेरा निम्ति मरेकाहरूलाई पृथ्वीका सबै अगुवाहरूलाई उबार्छ। त्यसले जाति जातिका सबै राजाहरूलाई तिनीहरूका सिंहासनबाट So hell from beneath is moved for thee to meet thee at thy coming. त आउँदा तलबाट अधोलोक तलाई भेट्नलाई हडबडिन्छ। Yes. So man must always learn to be content with what God has given him. र परमेश्वरले मानिसलाई जे जति दिनुभएको छ त्यस अनुसार मानिसले सन्तुष्ट रहन सिक्नु पर्दछ। And man must always use his liberty only to use the things which are very necessary. र जे कुरा अति आवश्यक छन् ती कुराहरूलाई प्रयोग गर्नको लागि मात्र मानिसले आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्नु पर्दछ। Doing for anything as a necessity, it is not sinful. जुनसुकै कुरा पनि यदि खाँचोको कारण गरिएको छ भने त्यो चाहिँ पापपूर्ण हुँदैन। But God hates a man living in pomp and glory. तर एउटा घमण्डको एउटा गौरवको शाली जीवन जिएको मानिसलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। Number 2. In Matthew chapter 5 verse 29 and 30. दोस्रो चाहिँ मत्ती 5 को 29 र 30 पदमा Jesus said, यसले भन्नुभयो if thy right eye or hand offend thee, pluck it out. तिम्रो दाहिने आँखा अथवा दाहिने हातले तिमीलाई ठेस पुर्याउँछ भने त्यसलाई निकालेर फालिदेऊ And cast it from thee. र तिमीबाट त्यसलाई हटाइदेऊ। For it is profitable for thee that one of thy members should perish, and not that the whole body should be cast into hell. किनकि सम्पूर्ण शरीर नरकमा फालिनु भन्दा एउटा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रो लागि लाभदायक हुन्छ। Now what does it mean? यसको अर्थ के हो? Our body is supposed to do God's perfect will. हाम्रो शरीरले चाहिँ परमेश्वरको सिद्ध इच्छा गरेको हुनु पर्दछ। In Romans 6 verse 19, रोमी 6 को 19 Saint पदमा Paul writes, सन्त पावल लेख्नुहुन्छ as we surrendered every member of our body as instrument of our unrighteousness earlier, now after we are saved, we must surrender every member of our body as instruments of righteousness unto holiness. र जसरी हामीले पहिले आफ्नो शरीरका सबै अङ्गहरूलाई धार्मिकताको लागि सुम्पिदिएका थियौं अहिले पनि हामीले पवित्रताको निम्ति आफ्नो अङ्गहरूलाई धार्मिकताको वशमा सुम्पिदिनु पर्दछ। No, Jesus said, if your hand or your leg, यसले your eye or your hand, if they offend you, यसले भन्नुभयो कि तिम्रो आँखा अथवा तिम्रो हातले तिमीलाई ठेस खुवायो भने that means if a person does a mistake or does a sin with his eye or with his hand, त्यसको अर्थ चाहिँ एउटा कुनै व्यक्तिले आफ्नो आँखा अथवा आफ्नो हातसँग कुनै पाप गरेको छ भने what does it mean when Jesus said, pluck it out? यसलाई निकालेर फालिदेऊ भन्नु यसले भन्नुभएको अर्थ चाहिँ के हो? Yes, now we must make a decision. हामीले अब एउटा निर्णय गर्नुपर्छ। Yes, that we never do any more sin with our eye or with the hand or any part of our body. हाम्रो आँखा हाम्रो हात अथवा शरीरको कुनै अङ्गले अब हामी पाप गर्ने छैनौं भनेर निर्णय गर्नुपर्दछ। Job says, I have made a covenant with mine eye. अयु भन्दछन् मैले मेरो आँखासँग एउटा बाचा बाँधेको छु। How can I look at a woman now? म कसरी अब स्त्रीलाई हेर्न सक्छु र? The book of Job, chapter 31, verse 1. अयुब 31 अध्यायको 1 पद I made a covenant with mine eyes. Why then should I think upon a maid? मैले मेरा आँखाहरूसँग एउटा बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा गाडु? So, Job made a covenant with his eyes अयुबले आफ्नो आँखाहरूसँग बाचा बाँधेका that छन् he will not look at anything which is sinful. कि जुन कुरा पापपूर्ण छ त्यसलाई उनी अब हेर्ने Even छैनन्। so, true children of God must always make up a covenant with every member of their body to do that which is good and right in the sight of God. एउटा साँचो परमेश्वरको जनले पनि आफ्नो शरीरमा परमेश्वरको जे असल र ठिक इच्छा छ त्यही गर्नको लागि उसले निर्णय गर्नुपर्दछ। Failing which, we also will have to end up in this hell. यदि हामीले यसो गर्न सकेनौं भने हामीले पनि यस नरकमा गएर अन्त्यको जीवन जिउनु पर्ने छ। In 2 Samuel chapter 22 verse 6, दोस्रो समुएल 22 अध्यायको 6 पदमा here Samuel says, यहाँ समुएल भन्दछन् David says, दाऊद भन्दछन् the sorrows of hell compass me about.
The snares of the death prevented me. He repeats the same in Psalms 18 verse 5 too. भजन सङ्ग्रह 18 को 5 पदमा पनि फेरि दोहोऱ्याइएको छ। The sorrows of hell compassed me about, the snares of death prevented me. नरकका बेताहरूले मलाई चारैतिर घेरे, मृत्युका पासाहरूले मलाई छेके। Hell is a place of sorrows. नरक भनेको चाहिँ शोकहरूको बेथाहरूको एउटा ठाउँ हो। Here he confesses the sorrows of hell compassed me about. यहाँ लेखेको छ कि नरकका बेथाहरूले मलाई चारैतिर घेरेका छन्। When a person commits sin, जब एउटा व्यक्तिले पाप गर्दछ, the powers of sin or the snares of death will encompass him. र पापको शक्तिले अथवा मृत्युको पासोले चाहिँ चारैतिर घेरेको हुन्छ। That take away the peace from his mind and rest in his heart. त्यसले चाहिँ मनबाट शान्ति हराइदिन्छ र हृदयबाट चाहिँ विश्रामलाई खोसेर लैजान्छ। In Psalms 9 verse 17 again he says, भजन सङ्ग्रह 9 को 17 पदमा फेरि दाउद भन्दछन्, the wicked shall be turned into hell, and all the nations that forget God. दुष्ट र Psalms 9 verse 17. The wicked shall be turned into hell, and all the nations that forget God. दुष्ट अधोलोकमा फर्कनेछन्, परमेश्वरलाई बिर्सने सबै जातिहरू पनि। The wicked shall turn into hell. दुष्ट अधोलोकमा फर्कने छन्। That means anyone who is doing a wicked work or live wickedly, जसले चाहिँ दुष्ट काम गरेको छ अथवा दुष्टता सहित जीवन जिएको छ, who fails to do that which is good and right in the sight of God, जसले परमेश्वरको दृष्टिमा असल र ठिक कुरा गर्नलाई असफल भएको छ, and all the nations who forget the living God, र जीवित परमेश्वरलाई बिर्सने सबै जातिहरू पनि when they die, जब तिनीहरू मर्दछन्, they all will go to, their soul will go temporarily to this place called hell or Hades. तिनीहरूको मरेको त्यो प्राण चाहिँ मृत्यु भएपछि यो नरक अथवा पातालमा जानेछ। Again in Proverbs chapter 5 verse 5, फेरि हितोपदेश 5 को 5 पदमा we read about the adulterous women. त्यहाँ हामी एउटा व्यभिचारी स्त्रीको बारेमा पढ्दछौँ। The King Solomon says, राजा सोलोमन भन्दछन्, her feet will go down to death, उनका पाउहरू तल मृत्युतिर ओह्रालो लाग्छन्, and her steps take hold on hell. र उनका पाइलाहरूले अधोलोकलाई पक्रन्छन्। In chapter 7 verse 27, 7 को 27 पदमा he further says, अझै उनी भन्दछन्, her house is the way to hell, going down to the chambers of death. उनको घर अधोलोक जाने बाटो हो जसले तल मृत्युका कोठाहरूमा पुर्याउँछ। So those who live in adulterous life, whether men or women, मानिस होस् या पुरुष हुन् जसले व्यभिचारी पूर्ण जीवन जिएका and when they छन् fail to repent and their soul be saved, र तिनीहरूले यदि पश्चाताप गर्न सकेनन् भने तिनीहरूको if they fail to save their souls, यदि तिनीहरूले आफ्नो प्राणलाई बचाउन सकेनन् भने and in their sinful act or in their sinful life only they die, अथवा तिनीहरूले आफ्नो यो पापपूर्ण काममा पापपूर्ण जीवनमा मरे भने their soul soon after death will go to this hell or Hades. मृत्यु भएपछि तिनीहरूको प्राण यो नरक अथवा पातालमा जानेछ। And the fourth one is र पाँचौं चाहिँ in Matthew chapter 5 verse 22, मत्ती 5 को 22 पदमा, whosoever shall say to his brother Rakha, जसले आफ्नो कोही भाइलाई मूर्ख भन्ला, he shall be in danger of counsel. ऊ चाहिँ महासभाको योग्य हुनेछ। But whosoever shall say thou fool, जसले आफ्नो भाइलाई मूर्ख निकम्मा भन्ला, he shall be in danger of hellfire. ऊ चाहिँ नरकको आगोको योग्य हुनेछ। So here, anyone who calls his own brother as a Rakha or a fool, जसले आफ्नै भाइलाई निकम्मा अथवा हे मूर्ख भनी भन्छ भने he is worthy of hellfire. ऊ चाहिँ नरकको आगोको योग्य हुनेछ। So this verse specifically speaks about people who are already saved. र यसले चाहिँ विशेष गरी जो जति मानिसहरू उद्धार पाएका छन् तिनीहरूको बारेमा बताउँछ। They say they love God but they don't love their brethren. तिनीहरू भन्दछन् म परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो भाइलाई चाहिँ प्रेम गर्दिनन्। Apostle John says, सन्त यूहन्ना भन्नुहुन्छ, when a person says that he loves God and hates his brother, जब एउटा व्यक्तिले परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने he is a liar. ऊ चाहिँ झुटो हो, Truth is no more in him. अब उसमा कुनै सत्यता रहँदैन। Yes, therefore Jesus said as a golden rule, love God with all your heart, with all your soul, with all your mind, and even so love your neighbor as thyself. र यसले एउटा सुनौलो नियम जस्तै एउटा नियम दिनुभएको छ कि आफ्नो परमेश्वरलाई आफ्नो सारा प्राणले, सारा हृदयले, सारा मनले र सारा शक्तिले प्रेम गर, आफ्नो प्राणलाई झै प्रेम गर। When we judge others as Rakha or as fool, then such people, they will end up their life in hell.
जब हामी अर्को कुनै व्यक्तिलाई निकम्मा अथवा हे मूर्ख भनेर न्याय गर्यौं भने हामीले चाहिँ पनि त्यस्तो नरकमा हाम्रो जीवनलाई अन्त्य गर्नुपर्ने छ। Therefore, as a custom, when two true Christians meet each other, यसैकारण एउटा परम्पराको रूपमा रीतिको रूपमा दुईजना क्रिस्चियनहरू एकअर्कालाई भेट गर्दाखेरि they always wish each other saying, praise the Lord. तिनीहरू चाहिँ एकअर्कालाई अभिवादन गर्दै प्रेज द लर्ड भन्दछन्। As far as possible, Paul writes in Romans chapter 12, we must learn to live peaceably with all men. रोमी 12 अध्यायमा सन्त पावलले लेख्नुभए जस्तै सकेसम्म सबै मानिसहरूसँग मेलमिलापमा बस्ने कोसिस गर्नुपर्दछ। In Hebrews 13 verse 1 reads, let brotherly love continue. हिब्रू 13 को 1 मा लेखेको छ भाइ भाइको माया रहिरहोस्। Brotherly love must always continue in us. We must daily practice it. यो भ्रातृत्व चाहिँ भाइ भाइको प्रेम चाहिँ हरेक दिन हाम्रो जीवनमा निरन्तर भइरहनु पर्छ, निरन्तर अभ्यास गर्नुपर्छ। Otherwise, we may have to unfortunately end up our life in hell. नत्र भने हामीले दुर्भाग्य रूपमा नरकमा आफ्नो जीवनलाई अन्त्य गर्नुपर्ने हुन्छ। Now comes the next question. How can a person save his soul from death and hell? अब एउटा प्रश्न आउँछ कि एउटा कुनै व्यक्तिले आफ्नो प्राणलाई नरकबाट अथवा पातालबाट कसरी बचाउन सक्छ? In the first place, in Matthew chapter 10 verse 28, Jesus said, मत्ती 10 को 28 मा येशूले भन्नुभएको छ, fear not them which kill the body, शरीरलाई मार्नेसँग तिमी नडराऊ, but are not able to kill the soul. तर त्यसले प्राणलाई चाहिँ मार्न सक्दैन, But rather, fear him which is able to destroy both soul and the body in hell. तर जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुनेसँग बरु डराओ। God is able to save our soul and our body from hell. परमेश्वरले नै हाम्रो प्राणलाई अनि हाम्रो शरीरलाई पनि नरकबाट बचाउन सक्नुहुन्छ। Therefore, we need to fear God in all our walk. यसैकारण हाम्रो सबै चालहरूमा हामीले परमेश्वरको भय मान्नु आवश्यक छ। What does it mean by God's fear? परमेश्वरको भय भन्नुको अर्थ के हो? He that keeps away from evil, he fears God. जसले खराबीबाट आफैलाई अलग राख्छ उसले परमेश्वरको भय मान्दछ। And those who obey, those who are implicitly be obedient to God, they also fear God. र जसले परमेश्वरको आज्ञा तुरुन्त पालन गर्दछ तिनीहरूले पनि परमेश्वरको भय मान्दछन्। In Proverbs chapter 8 verse 13, हितोपदेश 8 को 13 पदमा King Solomon says, the fear of the Lord is to hate evil. राजा सोलोमन भन्दछन् परमप्रभुको भय भन्नु खराबीलाई घृणा गर्नु हो। With a colon, he continues to say, pride and arrogancy and the evil way and the froward mouth, all these things we need to hate. अझै उनी भन्दछन् कि घमण्ड, हट्टीपना, खराब चाल र टेढामेढा बोल्ने मुखलाई हामीले घृणा गर्नु पर्दछ। Yes, so when a person, when he fears God, he'll keep his life away from every evil. जब एउटा व्यक्तिले परमेश्वरको भय मान्दछ उसले आफ्नो जीवनलाई सबै प्रकारका खराबीबाट अलग राख्दछ। Secondly, दोस्रो, when we become obedient to God's word, जब हामी परमेश्वरको वचनप्रति आज्ञाकारी हुँदछौँ we develop fear in us. हामीमा परमेश्वरको भय उत्पन्न हुँदछ। In the book of Genesis chapter 22, उत्पत्तिको पुस्तक 22 अध्यायमा we read about Abraham when God asked him to sacrifice his only begotten son Isaac for the Lord. त्यहाँ हामी अब्राहमको विषयमा पढ्दछौँ जब परमेश्वरले अब्राहमलाई आफ्नो एउटै छोरालाई परमेश्वरको निम्ति बलिदान चढाउन आज्ञा दिनुभएको थियो। When Abraham had almost lifted up his knife to kill his son, आफ्नो छोरालाई मार्नको लागि अब्राहमले छुरी निकालिसकेका थिए, मार्नै आँटेका थिए। then he heard a voice from heaven, र उनले स्वर्गबाट एउटा आवाज सुने, do not lay your hand upon the lad, त्यो केटामाथि आफ्नो हात नउठाऊ, because you are afraid not to offer your only begotten son as a sacrifice to me. मेरो लागि आफ्नो एउटै छोरालाई पनि बलिदान चढाउन तिमीले आफैलाई नरोकेको कारणले Now I know that you fear me. अब मलाई थाहा भयो कि तैले मेरो भय मान्दो रहेछस्। So fear of God has two aspects. One, hating evil or departing from evil. यसै कारण परमेश्वरको भयका दुई भागहरू छन्, एउटा चाहिँ आफैलाई खराबीबाट अलग राख्नु। In Proverbs 16 verse 6 says, by the fear of the Lord is to depart from evil. हितोपदेश 16 को 6 पदले भन्दछ कि परमेश्वरको भय मान्नु भनेको खराबीबाट अलग रहनु हो। Yes, secondly we must be obedient to God's word. दोस्रो चाहिँ हामी परमेश्वरको वचन प्रति आज्ञाकारी रहनु पर्दछ। So those people who fear God, जो जति मानिसहरूले परमेश्वरको भय मान्दछन्, now come out of sinful life, र पापपूर्ण जीवनबाट निस्कि आउँदछन्, hate everything that appears to be evil, जुन कुरा खराब देखिन्छ ती सबै कुरालाई घृणा गर्दछन्, are determined to obey God and walk in His ways. र परमेश्वरको वचन आज्ञा मान्नको लागि निर्णय गर्छन् र उहाँको चालमा हिँड्न God निर्णय promises गर्छन्। them
परमेश्वरले तिनीहरूलाई यसरी प्रतिज्ञा दिनुहुन्छ that he is able to save their soul as well as their body from hell. परमेश्वरले तिनीहरूको प्राण अनि शरीरलाई पनि नरकबाट बचाउने प्रतिज्ञा दिनुहुन्छ। Number 2, दोस्रो in Psalms 86 verse 13, भजन सङ्ग्रह 86 को 13 पदमा here the psalmist says, यहाँ भजनकर्ता भन्नुहुन्छ by the mercy of God we can come out of hell. परमेश्वरको कृपाद्वारा उहाँको करुणाद्वारा हामी अधोलोकबाट निस्केर आउन सक्छौं। For great is thy mercy toward me, and thou hast delivered my soul from the lowest hell. किनकि म प्रति तपाईको करुणा महान छ, किनकि तपाईले मेरो प्राणलाई सबैभन्दा तल्लो अधोलोकदेखि छुटाउनु भएको छ। Here the psalmist says, great is thy mercy, O God, यहाँ वचनकर्ता भन्नुहुन्छ हे प्रभु तपाईको करुणा महान छ that you have delivered my soul from the lowest hell. कि तपाईले मेरो प्राणलाई तल्लो अधोलोकदेखि छुटाउनु भएको छ। To find mercy, what must a person do? एउटा कृपा प्राप्त गर्नको लागि एउटा व्यक्तिले के गर्नुपर्छ? In Proverbs 28 verse 13, हितोपदेश 28 को 13 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ he that acknowledges his sin जसले आफ्नो पापहरू मानिलिन्छ and confess it and forsake it, यसलाई स्वीकार गरेर त्यागिदिन्छ he will find mercy. उसले कृपा पाउनेछ। He that covereth his sin shall not prosper, but whoso confesseth and forsaketh them shall have mercy. जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। Yes, it is human to err. Every person is sinful before God. हरेक व्यक्ति परमेश्वरको दृष्टिमा पापपूर्ण छन्, गल्ती मानिसले गर्दछन्। God being a loving being, he doesn't want anyone to perish. परमेश्वर एउटा प्रेमिलो अस्तित्वको हुनुहुन्छ, यसैकारण कोही मानिस पनि नाश भएको उहाँ Therefore, he चाहनुहुन्न। sent his only begotten son Jesus to this earth to save humanity from their sinful way. यसैकारण उहाँले यस संसारका मानव जातिहरूलाई पापपूर्ण मार्गबाट बचाउनलाई आफ्नै एकमात्र पुत्र येशूलाई यस संसारमा पठाउनु भयो। And we need to find mercy from God. र हामीले हाम्रो परमेश्वरबाट कृपा पाउनु पर्दछ। To find mercy, कृपा प्राप्त गर्नको निम्ति we must confess our sin. We should not hide our sin. हामीले हाम्रो पापलाई लुकाउनु हुँदैन, त्यसलाई स्वीकार गर्नु पर्दछ And accept forgiveness from Jesus. र प्रभु येशूबाट हामीले क्षमा प्राप्त गर्नुपर्छ। Only such people can have the mercy of God, which will save their soul from hell. यस्ता मानिसहरूले मात्रै परमेश्वरबाट कृपा पाउने छन् जसले गर्दा तिनीहरूको प्राण नरकबाट बचाइनेछ। In James chapter 3 verse 6, याकूब 3 को 6 पदमा Apostle James writes, सन्त याकूब लेख्नुहुन्छ the tongue is a fire, जिब्रो चाहिँ एउटा आगो हो, a word of iniquity. एउटा अधर्मको दुनिया हो। So is the tongue among our members. यसै हाम्रो शरीरका अङ्गहरूको विषय पनि जिब्रो छ। It defiles the whole body यसै सारा शरीरलाई नै अशुद्ध पारिदिन्छ and sets on fire the course of nature, and it is set on fire of hell. र यसले प्रकृतिको चक्रमा आगो लगाइदिन्छ र यसमा नरकद्वारा आगो लागेको हुन्छ। The tongue of man is said to be though a little member. र एउटा जिब्रो चाहिँ मानिसको एउटा सानो अङ्ग भनिएको भए तापनि When it is misused जब यसलाई दुरुपयोग गरिन्छ by not giving glory to God, परमेश्वरलाई महिमा नदिएर by speaking blasphemy र निन्दाका कुराहरू बोलेर or speaking any abusing things, अथवा अरू कुनै गालीपूर्ण शब्द बोलेर it brings the soul to death. यसले गर्दा प्राणलाई मृत्युमा पुर्याइदिन्छ। Therefore, when a person receives salvation from God, यसैकारण एउटा व्यक्तिले जब परमेश्वरबाट उद्धार प्राप्त गर्दछ, obeys the word of God and take water baptism, परमेश्वरको वचनलाई पालन गरेर पानीको बप्तिस्मा लिन्छ, the word of God promises in Acts 2:38 that he can receive the gift of the Holy Spirit. प्रेरित 2 को 38 मा परमेश्वरले प्रतिज्ञा दिनुभएको छ कि उसैले पवित्र आत्माको दान प्राप्त गर्न सक्नेछ। When the Holy Spirit comes upon a person, जब पवित्र आत्मा कुनै व्यक्तिमाथि आउनुहुन्छ, as in the first century, पहिलो शताब्दीमा जस्तै it takes control of his tongue first. यसले सर्वप्रथम उसको जिब्रोलाई नियन्त्रण गर्दछ। In Acts chapter 2 we read, प्रेरित 2 अध्यायमा हामी यो पढ्न पाउँछौं। the first time when the Holy Ghost came upon everyone who were waiting for it in Jerusalem. जब यरुशलेममा पर्खिरहेका सबैमाथि पहिलोचोटि पवित्र आत्मा ओर्लेर आउनुभएको थियो, When the Spirit came upon them with mighty rushing wind, जब पवित्र आत्मा तिनीहरूमाथि एउटा शक्तिशाली बतासको रूपमा आउनुभयो, they all were given a cloven tongue. तिनीहरू सबैलाई आगोको चिरा परेका जिब्राहरू दिइयो। That means the Spirit of God took control of the tongue of man. त्यसको मतलब परमेश्वरको आत्माले मानिसको जिब्रोलाई नियन्त्रणमा राख्नुभयो। That even by his words or by the misuse of his tongue,
ताकि उसको आफ्नो जिब्रोको दुरुपयोगद्वारा He should never lead his soul to hell. उसले आफ्नो प्राणलाई नरकमा लैजानु हुँदैन। So children of God must always use their tongue only to praise God and speak that which is good and right. यसै कारण परमेश्वरको जनले आफ्नो जिब्रोलाई असल कुराको लागि प्रयोग गर्नुपर्छ र परमेश्वरको प्रशंसा गर्न प्रयोग गर्नुपर्छ। In 2 Peter chapter 2 verse 4, दोस्रो पत्रुस 2 को 4 पदमा we find again, God spared not the angels that sinned, but cast them down to hell. परमेश्वर जसले स्वर्गदूत जसले पाप गरेका थिए तिनीहरूलाई बाँकी राख्नु भएन तर अथाह कुण्डमा हाल्नुभयो And delivered them into chains of darkness to be reserved unto judgment. र न्यायको लागि साँची राख्नको लागि अन्धकारका साङ्लाहरूमा सुम्पिनु भयो। So there's one group of angels who sinned. एक झुण्डका स्वर्गदूतहरू जसले पाप गरेका थिए They are bound in hell तिनीहरू नरकमा बाँधिएका छन्। on the day of judgment. इन्साफको दिनमा They'll be delivered. तिनीहरू छुटाइने छन्। Therefore, Bible says they are reserved unto judgment. यसै कारण बाइबलमा लेखिएको छ कि तिनीहरू न्यायका लागि साँची राखिएका छन्। So all sinners and the sinful angels, they all will go to this hell or hades. सबै पापीहरू र पाप गरेका ती स्वर्गदूतहरू ती सबैजना यस नरकमा अथवा पातालमा जाने छन्। Only in the light of the knowledge of the scriptures, धर्मशास्त्रको ज्ञानको ज्योतिमा मात्रै man can understand what is sin. मानिसले बुझ्न सक्छ कि पाप भनेको के हो। The greatest wisdom of a true person is to find out who he is and what he is. एउटा व्यक्तिमा भएको सबैभन्दा उच्च बुद्धि भनेको ऊ को हो र ऊ के हो। When he fails to understand, जब उसले यो कुरा बुझ्न सक्दैन amend his ways र आफ्नो चाललाई सुधार्न and correct सक्दैन his life, आफ्नो जीवनलाई बदल्न सक्दैन one day we all will have to die. एक दिन हामी सबैजना मर्नुपर्ने हुन्छ। On that day, त्यस दिनमा his soul will go to hell. उसको प्राण नरकमा जानेछ। Coming to the second place called outer darkness, दोस्रो ठाउँ बाहिरी अन्धकारमा चाहिँ let's see from few verses who all will go to this place called outer darkness soon after death. मृत्यु हुने बित्तिकै ती मरेका पापपूर्ण प्राण चाहिँ यस बाहिरी अन्धकारमा जानेछ। त्यसको बारेमा हामी केही बतहरू हेरौँ। In Matthew chapter 8 verse 12, मत्ती 8 को 12 पदमा the word of God says, the children of the kingdom shall be cast out into outer darkness. परमेश्वरको वचनले भन्दछ कि राज्यका सन्तान चाहिँ बाहिरी अन्धकारमा फ्याँकिने छन्। But the children of the kingdom shall be cast out into outer darkness, they shall be weeping and gnashing of teeth. तर राज्यका सन्तान चाहिँ बाहिरको अँध्यारोमा फालिनेछन्, त्यहाँ रुवाबासी र दाराकिटाइ हुनेछन्। Here Jesus quoted as said, यहाँ येशूले उद्धृत गर्दै यस्तो भन्नुभएको छ, the children of the kingdom shall be cast out into outer darkness, where there will be weeping and gnashing of teeth. Who are the children of kingdom? राज्यका सन्तान चाहिँ बाहिरी अन्धकारमा फ्याँकिने छन् जहाँ रुवाबासी र दाराकिटाइ हुनेछ। यो राज्यका सन्तान भनेको चाहिँ को हो? They are the backsliders. तिनीहरू पछि हटेकाहरू हुन्। In Hebrews chapter 6 verses 4 to 6, हिब्रू 6 अध्यायको 4 देखि 6 पदसम्म very specifically mentioned. त्यहाँ विशेष रूपमा लेखिएको छ, Once enlightened, For it is impossible for those who were once enlightened and have tasted of the heavenly gift and were made partakers of the Holy Ghost and have tasted the good word of God and the powers of the world to come, if they shall fall away, to renew them again unto repentance, seeing they crucify to themselves the Son of God afresh and put him to an open shame. किनकि तिनीहरू जसले एकपल्ट ज्योति पाए अनि स्वर्गीय दानलाई चाखे र पवित्र आत्माको भागी बनाइए अनि परमेश्वरको उत्तम वचन र आउँदो युगका सामर्थ्यहरूको स्वाद चाखे पतित भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउन असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लमखुल्ला शर्ममा पार्छन्। once enlightened in mind, एकचोटि मनमा प्रज्वलित भइसकेपछि, in other words, as Peter says in 1 Peter 2:9, once a person has been called out of darkness into the marvelous light, पहिलो पत्रुस 2 को 9 मा सन्त पत्रुसले भने जस्तै एउटा व्यक्ति अन्धकारबाट ज्योतिमा बोलाइसकेपछि to show forth the praises of God, परमेश्वरको प्रशंसा प्रकट गर्नको निम्ति after some time if he backslides, यदि केही समयपछि ऊ पछि हटेर गयो भने it is very impossible for him to be saved once again. फेरि एकचोटि उसलाई बचाउनको लागि असम्भव छ। Yes, and they are called the children of the kingdom, यसै कारण तिनीहरूलाई चाहिँ राज्यका सन्तान भनिएको छ, but they live in a backslidden state. तर तिनीहरू पछि हटेका अवस्थामा जिरेका हुन्छन्। So all the backslidden children of God, सबै परमेश्वरका पछि हटेका जनहरू चाहिँ once saved,
एकचोटि उद्धार once पाएका left the थिए, world, एकचोटि संसारलाई त्यागेका after थिए, some time again they go back to the world तर एकचोटि फेरि संसारमा फर्केर गएका छन् and continue living a sinful life. र निरन्तर पापपूर्ण जीवन जिरेका छन्। When they die, जब तिनीहरू they मर्दछन्, all will go to this outer darkness. तिनीहरू सबैजना यस बाहिरी अन्धकारमा जानेछन्। In Matthew 22 verse 13, मत्ती 22 को 13 पदमा read about another person who goes to the outer darkness. बाहिरी अन्धकारमा जाने अर्को व्यक्तिको बारेमा हामी पढ्दछौँ। Here we read about a king, यहाँ हामी a एकजना man who arranged for a wedding for his son. एउटा मानिस जसले आफ्नो छोराको लागि विवाहको व्यवस्था गरेको थियो। So most all the guests came into the feast, यस विवाह भोजमा धेरै पाहुनाहरूले भाग लिएका थिए। and when the owner or the host of the feast, when he went around seeing the people, जब त्यो निम्तो दिनेले चाहिँ सबै वरिपरि गएर सबैजनालाई हेरिरहेको थियो, he found one man without putting on a wedding garment. उसले एकजना व्यक्तिलाई चाहिँ विवाहको वस्त्र नलगाएको अवस्थामा भेट्टायो। It is said that it is a Jewish custom that the host will always give a special garment to the invitees. यस्तो भनिएको छ कि यहुदी रीतिरिवाजमा यस्तो हुन्छ कि विवाहको निम्तो दिनेले आफ्ना पाहुनाहरूलाई एउटा निश्चित विवाहको पोसाक दिदछ To maintain uniformity. सबै जनामा एक रूपता कायम राख्नको Spiritually, निम्ति। garments speaks about God's righteousness आत्मिक रूपमा पोसाकले चाहिँ परमेश्वरको धार्मिकतालाई बताउँदछ, and also man's righteousness. मानिसको आफ्नो धार्मिकता। Yes. There are two righteousness as we read in Romans chapter 10 verse 2. रोमी 10 को 2 पदमा पढे जस्तै दुई प्रकारका धार्मिकताहरू छन्। One is called man's righteousness. एउटाले मानिसको धार्मिकता भनिन्छ। That is whatever a man thinks to be right in his own sight. त्यसको अर्थ चाहिँ जेसुकै कुरा मानिसले आफ्नो दृष्टिमा असल छ भनी ठान्दछ, That is man's righteousness. त्यो चाहिँ मानिसको धार्मिकता हो। But when a person focuses his eyes on those things in which is right and good in the sight of God, जब एउटा व्यक्तिले जुन कुरा परमेश्वरको दृष्टिमा असल र ठिक छ त्यसमा ध्यान दिन्छ भने and when he fulfills it, र जब उसले यसलाई पूरा गर्दछ he भने fulfills God's righteousness. उसले परमेश्वरको धार्मिकतालाई पूरा गर्दछ। Man's righteousness is said to be a filthy rag, मानिसको धार्मिकतालाई चाहिँ एउटा झुत्रो लुगा भनिएको छ, but God's righteousness is by being obedient to every law and commandment which God gives us to do. र परमेश्वरको धार्मिकता भन्नाले परमेश्वरले दिनुभएको सबै व्यवस्था नियमहरूलाई पालन गर्दा प्राप्त गर्ने धार्मिकता हो। For a person to stand before God, एउटा व्यक्तिले परमेश्वरको सामु खडा हुनको निम्ति he must put on the righteousness of God as a उसे garment. उसले परमेश्वरको धार्मिकतालाई पोसाकको रूपमा पहिरनु पर्दछ। But this man, he came to the feast wearing his own clothes. तर यो मानिस चाहिँ भोजमा आफ्नै लुगा लगाएर आएको थियो, Therefore, he was told to be bound hands and legs and thrown into the outer darkness. यसै कारण उसको हात खुट्टा बाँधेर बाहिर अन्धकारमा फ्याँकिनको लागि भनिएको थियो। In our spiritual life, we also should be very careful हाम्रो आत्मिक जीवनमा हामी पनि होशियार रहनु पर्दछ that we never do things which seem to be good and right in our sight, ताकि हाम्रो आफ्नै दृष्टिमा जे असल र ठिक छ त्यो हामी नगरौँ, or whatever seems to be good and right and lawful in the sight of God. तर जे कुरा परमेश्वरको दृष्टिमा असल र ठिक छ, न्यायसँग छ, त्यही कुरा हामी गर्न सकौँ। Only with that righteousness we can stand before God. केवल त्यही धार्मिकताको साथमा मात्र हामी परमेश्वरको सामु खडा हुन सक्दछौँ। Otherwise, when we die, नत्र भने यदि हामी मर्यौं भने our soul will go to this outer darkness. हाम्रो प्राण चाहिँ यस बाहिर अन्धकारमा जानेछ। Again in Matthew chapter 25 verse 30, फेरि मत्ती 25 को 30 पदमा we read about another incident. त्यहाँ हामी अर्को घटनाको बारेमा पढ्दछौँ। Here Bible speaks about an unprofitable servant. यहाँ बाइबलले चाहिँ एउटा बेकम्मा दासको बारेमा भन्दछ। Who was he? बेकम्मा दास चाहिँ को हो? The story goes without saying. र यो कथा यस्तो भनिएको छ, A man who had many servants, एउटा मालिक जसको धेरै दासहरू थिए, when he was about to go a far off country, जब उनी टाढा देशमा जानै आँटेका थिए, he called for all his servants उनले आफ्ना सबै दासहरूलाई बोलाए and gave them talents according to their abilities. र तिनीहरूको योग्यता अनुसार हरेकलाई केही तोडाहरू दिए। To one he gave 5, एकजनालाई उनले 5 तोडा the दिए, other 2, अर्कोलाई 2 तोडा the third one 1. र तेस्रोलाई चाहिँ 1 तोडा दिए। He told them all to trade with the talents which he gave them. उनले ती सबैजनालाई आफूले दिएको तोडा लिएर व्यापार गर्न भने। After some time when he came back, केही समयपछि फर्केर आउँदाखेरि the man who received 5 talents, 5 तोडा पाएको व्यक्तिले he came to his master and said, "Your 5 pounds gained 5 more." And the master said,
well done thou, and enter into the joy of your master. उसले आएर भन्यो कि हे मालिक 5 तोडा तपाईले मलाई दिनुभएको थियो, मैले अझै 5 तोडा कमाएको छु। र त्यसपछि मालिकले भन्यो कि हे स्याबास र असल विश्वासयोग्य दास, तिमी प्रभुको आनन्द भित्र प्रवेश गर। Similarly, the man who received 2 talents, he also gained 2 more. त्यसै गरी 2 तोडा पाउने मानिसले पनि अझै 2 तोडा व्यापार गरेर कमायो। Whereas that servant who received 1 talent, तर 1 तोडा पाएको दासले चाहिँ he blamed the master, saying he was an austere, a hard-hearted man. उसले चाहिँ आफ्नो मालिकलाई एउटा कठोर मानिस हुनुहुन्छ भनेर दोष लगाउँदै थियो। And that he wanted to reap where he never bestowed any labor. कि उनको आफ्नो मालिकले चाहिँ परिश्रम नगरेको ठाउँबाट बटुल्ने हुने भनेर दोष लगाएको थियो। Yes. Therefore, when the master came and saw, when he heard the servant, यसैकारण जब मालिक आएर यो दासको कुरा सुन्यो, he called him as an unprofitable servant त्यो मालिकले चाहिँ दासलाई एउटा बेकमा दास भनेर भन्यो। and told his servants to cast him into the outer darkness, where there shall be weeping and gnashing of teeth. र आफ्ना दासहरूले यस्तो भन्यो कि यस बेकमा दासलाई बाहिर अन्धकारमा फ्याँकिदेऊ, जहाँ रुवाबासी र दारा किटाइ हुनेछ। And the last one is र अन्तिम चाहिँ Matthew 24:45 to 51. मत्ती 24 को 45 र 51 पद। Here also Jesus said a parable. यहाँ पनि प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। Or Jesus always used to speak to the people in parables and quoting certain incidents. यसले चाहिँ आफ्ना जनहरूसँग धेरै जसो दृष्टान्तमा बोल्नुहुन्थ्यो र केही घटनाको बारेमा बताउनुहुन्थ्यो। In these words we read about servants of God यस पदमा हामी परमेश्वरका दासहरूको बारेमा पढ्दछौँ, who say that the coming of the Lord will be delayed, and the master will be delayed in his coming. जसले भन्दछन् कि प्रभुको आगमन ढिलो हुनेछ र जब मालिक चाहिँ ढिलो आउनेछन्। And they will fail to give meat in due season to other servants. Who then is a faithful and wise servant, whom his Lord hath made ruler over his household, to give them meat in due season? तर विश्वासयोग्य र बुद्धिमान दास को हो, जसले आफ्ना मालिकले ठीक ठीक समयमा तिनीहरूलाई खानेकुरा देओस् भनी आफ्ना नोकर चाकरहरूमाथि हाकिम नियुक्त गरेका हुन्छन्। The Lord of that servant shall come in a day when he looketh not for him, and in an hour that he is not aware of, and shall cut him asunder, and appoint him his portion with the hypocrites. They shall be weeping and gnashing of teeth. त्यस दासका मालिक त्यो दिन आउनेछन् जुन दिन त्यसले उनको बाटो हेरेकै हुँदैन र त्यो घडी जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन, अनि उनले त्यसलाई काटी 2 टुक्रा पार्नेछन् र त्यसको भाग कपटीहरूसित ठहराउनेछन्। त्यहाँ रुवाबासी र दारा गिटाइ हुनेछन्। From verses 45 to 51 of Matthew 24, मत्ती 24 को 45 देखि 51 पदहरूमा read about a servant यहाँ हामी दासको बारेमा पढ्दछौँ, whom his Lord made ruler over his household, जसले उसको मालिकले आफ्ना नोकर चाकरहरूमाथि हाकिम तुल्याएको थियो, that he may give meat in due season to everyone. कि उसले सबैजनालाई ठीक ठीक समयमा खानेकुरा दिएको होस्। When the master comes back, जब त्यो मालिक फर्केर आउँदछ, when this servant says in his heart that the Lord delayed his coming, तर जब त्यो दासले भन्दछ कि मेरो मालिक आउन ढिलो गर्नुहुन्छ, and he shall begin to smite his fellow servants, र आफ्ना सँगी दासहरूलाई पिट्न थाल्छ भने, and to eat and drink with the drunkards, र the मतवालाहरूसँग मिलेर खाना पिउन थाल्छ भने, the Lord of the servant shall come in a day when he never looks for. त्यस दासका मालिक उसले बाटो नहेरेको दिनमा आउनेछ, And he shall cut him asunder and appoint him his portion with the hypocrites. र उसलाई काटी टुक्रा टुक्रा पारिनेछ र उसको भाग कपटीहरूको साथमा दिइनेछ, There shall be weeping and gnashing of teeth. र त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ। In the previous verses, अघिल्ला वचनहरूमा we found only in the outer darkness there will be weeping and gnashing of teeth. हामी त्यहाँ पाउँछौँ कि बाहिरी अन्धकारमा त्यहाँ केवल रुवाबासी र दारा किटाइ भएको थियो। So who all go to the outer darkness? र बाहिरी अन्धकारमा को जानेछन्? First of all backsliders, the children of the kingdom. Once they were enlightened by the word of God, they received salvation. But after some time, they gave up their salvation and walked according to their former lust. सर्वप्रथम चाहिँ राज्यका सन्तानहरू जो चाहिँ परमेश्वरको वचन पाएर एकचोटि ज्योति प्राप्त गरेका थिए, तर फेरि एकचोटि उनीहरूले आफ्नो उद्धारलाई गुमाएर उनीहरू पछि हटेका छन्। So all the backslidden people will go to the outer darkness. यसैकारण सबै पछि हटेका मानिसहरू तिनीहरू बाहिरी अन्धकारमा जानेछन्। Number 2, दोस्रो चाहिँ those who fail to put on the righteousness of God and
trust in their own righteousness, when they die, they'll go to outer darkness. जसले परमेश्वरको धार्मिकतालाई पहिर्न नसकेका छैनन् तर आफ्नै धार्मिकतामा भरोसा राखेका छन् भने यदि तिनीहरू मरे भने मृत्युपछि तिनीहरूको प्राण बाहिर अन्धकारमा जाँदछ। That is the servant or the invitee who had no wedding garment on him. त्यो चाहिँ यस्तो हो जो चाहिँ विवाह भोजमा विवाहको पोशाक नलगाइकन आएको थियो। Third one is the unprofitable servant who failed to trade with the talent which the master gave him. तेस्रो चाहिँ त्यस बेकमा दास जसले चाहिँ मालिकले दिएको तोडा लिएर उसे व्यापार गर्न सकेको थिएन। God has given graces and talents and gifts and the knowledge of the gospel that we may trade with it, that we may work out on it for the furtherance of the ministry. सेवकाईको बढोत्तरीको लागि हामीले त्यसलाई प्रयोग गरेर अझै हासिल गर्न सकौं भनेर परमेश्वरले हामीलाई अनुग्रह वरदान प्रतिभाहरू दिनुभएको छ। But we fail to use our gifts and talents. तर हामीले आफ्नो प्रतिभाहरू वरदानहरूलाई प्रयोग गर्न असफल भयौं भने When the Lord comes, जब प्रभु आउनु हुनेछ He'll find us all as unprofitable and our soul will be cast into outer darkness. उहाँले हामीलाई बेकममा अवस्थामा भेटाउनु हुनेछ र हाम्रो प्राण चाहिँ बाहिर अन्धकारमा फ्याँकिनेछ। And finally, र अन्त्यमा the servants of God, परमेश्वरका ती सेवकहरू whom God made a ruler over His house, जसै the church, जसै परमेश्वरले आफ्नो घरमाथि अथवा मण्डलीमाथि हाकिम तुल्याउनु भएको छ। when they fail to give meat or the truth to the church जब तिनीहरूले मण्डलीलाई सत्यता दिन सकेनन् भने at the right time, ठीक समयमा दिन सकेनन् भने and if they pick a fight with others, यदि तिनीहरू एकअर्कासँग झगडा गर्न थाल्छन् भने when the master comes, they all will be caught and cast into the outer darkness. जब मालिक आउने छन् तिनीहरू सबैजनालाई बाँधेर बाहिर अन्धकारमा फ्याँकिनेछ। Therefore, servants of God must always be ready, be in season or out of season, to give the gospel to anyone who is in need. यसैकारण परमेश्वरको सेवक चाहिँ आफू कहाँ आउने हरेक जनालाई सुसमाचार दिनको लागि समयमा अनि बेसमयमा तयार हुनु पर्दछ। Otherwise, when the master comes and we are caught, नत्र भने यदि मालिक आएर हामी पक्राउ पर्यौं भने he throws into the outer darkness. उसले हामीलाई बाहिर अन्धकारमा फ्याँकिदिनेछ। And the third place in hell is called bottomless pit. नरकमा भएको तेस्रो ठाउँलाई चाहिँ अथाह कुण्ड भनिन्छ। Who all will go to the bottomless pit? अथाह कुण्डमा चाहिँ को जाने छन्? First of all, we read in Revelation chapter 17, verse 8. सर्वप्रथम हामी पढ्ने छौं प्रकाश 17 को 8 पद। The beast that thou sawest was and is not, and shall ascend out of the bottomless pit and go into perdition, and they that dwell on the earth shall wonder, whose names were not written in the book of life from the foundation of the world, when they behold the beast that was and is not and yet is. तिमीले देखेको पशु थियो अनि छैन अनि अथाह कुण्डबाट माथि आउनेछ र विनाशमा जानेछ अनि पृथ्वीमाथि बस्नेहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन् जब त्यस पशुलाई हेर्दछन् जो थियो अनि छैन तरै पनि छ तब तिनीहरू अचम्म मान्नेछन्। Here the beast speaks about the Antichrist, the world ruler, यहाँ पशुले चाहिँ ख्रीष्ट विरोधी त्यस एक विश्व शासकलाई जनाउँदछ who will appear soon after the rapture of the saints. जो चाहिँ गुप्त आगमन हुने बित्तिकै सन्तहरू कहाँ देखा पर्नेछ। All those who will worship him, जो जतिले तिनलाई दण्डवत गर्नेछन् and whose names are not written in the book of life, र जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन, they all will join this Antichrist to go to hell. तिनीहरू सबैले यस ख्रीष्ट विरोधीसँग मिल्ने छन् नरकमा जानको निम्ति। And bottomless pit is a place where the beast is bound. अथाह कुण्ड चाहिँ यस्तो ठाउँ हो जहाँ त्यो पशु बाँधिएको छ। From there he will rise up to work in the world. त्यसबाट निस्कि आएर उसले संसारमा काम गर्न थाल्नेछ। He will rise from the bottomless pit to make war with the people of God. ऊ चाहिँ अथाह कुण्डबाट निस्केर उठेर आउनेछ र परमेश्वरको मानिसहरूको विरुद्धमा लडाई गर्नेछ। In chapter 11 verse 7 we read. 11 अध्यायको 7 पदमा हामी पढ्दछौं। So bottomless pit is only for those fallen angels. यसैकारण अथाह कुण्ड भनेको केवल ती पतित भएका स्वर्गदूतहरूको निम्ति हो। Who work like the devils in the world. जसले चाहिँ यस संसारमा शैतान जस्तै गरी काम गरेका थिए। Chapter 9 verse 1 Revelation. प्रकाश 9 को 1 पदमा when the fifth angel sounded, जब पाँचौं स्वर्गदूतले तुरही फुके, I saw a star fall from heaven मैले एउटा तारा स्वर्गबाट पृथ्वीमाथि खसेको देखे। and to him
was given the key of the bottomless pit. र उसलाई नै अथाह कुण्डको चाबी दिएको थियो। So the star is not a literal star, यसैकारण यो तारा भनेको साच्चीकैको अक्षरिक तारा होइन, but it is an angel. तर यो तारा भनेको चाहिँ एकजना स्वर्गदूत हो। Yes, when he falls from heaven, जब ऊ स्वर्गबाट पतित भएको थियो, he will be given the key of the bottomless pit. उसलाई चाहिँ अथाह कुण्डको चाबी दिएको थियो। And from there he will rise up and to come and work against God and his people in the world. र त्यस अथाह कुण्डबाट निस्कि आएर ऊ चाहिँ परमेश्वर र परमेश्वरका जनहरूको विरुद्धमा यस संसारमा काम गर्नेछ। Bottomless pit also is the place of the devil. अथाह कुण्ड भनेको शैतानको ठाउँ पनि हो। In chapter 20 verses 1 to 3, प्रकाश 20 अध्यायको 1 देखि 3 पदसम्ममा we find during the 1,000 years reign of Christ on this earth, ख्रीष्टको यस संसारको 1000 वर्षको शासनको अवधिमा for 1,000 years, 1000 वर्षको लागि the devil will be caught and he will be bound in the bottomless pit. शैतानलाई पक्राउ गरिनेछ र उसलाई अथाह कुण्डमा बाँधिनेछ। And only after 1,000 years reign is over, र जब त्यो 1000 वर्षको शासन सिद्धिनेछ, the devil will be loosed from there. शैतानलाई त्यस ठाउँबाट फुकाइनेछ। When he calls all the nations of the world to come to war with God. जब उसले सबै सारा संसारका जातिहरूलाई परमेश्वरसँग लडाई गर्न बोलाउनेछ, Fire will come down from heaven and destroy them all. तब चाहिँ स्वर्गबाट आगो बर्सेर आउनेछ र ती सबैलाई नाश गर्नेछ। So, bottomless pit is the place reserved for the fallen angels and the यसैकारण devil. यसैकारण अथाह कुण्ड भनेको यस्तो एउटा ठाउँ हो जुन पतित स्वर्गदूतको लागि साँचेको छ अथवा शैतानको निम्ति। These are the three places temporal, called to be temporal hell, where the fallen angels, backsliders, and those who lose their salvation, and all the sinners, they will go and be there until the white throne judgment. यी तीन एउटा अस्थायी ठाउँहरू हुन् जहाँ चाहिँ पतित भएका स्वर्गदूतहरू, पछि हटेका जनहरू र पापीहरूको जसले चाहिँ आफ्नो उद्धारलाई गुमाएका छन्, तिनीहरूको प्राण मृत्यु भएपछि यिनै तीनवटा ठाउँमा जानेछ। The only means for a soul to be saved from these three places यी तीनवटा ठाउँहरूबाट आफ्नो प्राणलाई बचाउनको लागि मानिसले गर्नुपर्ने एउटै उपाय छ। they must feel sorry for their sins, तिनीहरूले आफूले गरेको पापको लागि उनीहरू शोक मान्नु पर्दछ, acknowledge their sin, आफ्नो पापलाई मानिलिनु and पर्दछ confess their sin र आफ्नो पापलाई स्वीकार गर्नुपर्छ, without covering any of their sins. कुनै पनि प्राणलाई कुनै पनि पापलाई नढाकिकन। Then they will find mercy from God. त्यसपछि तिनीहरूले प्रभुबाट कृपा प्राप्त गर्नेछन्। Only by the mercy of God our soul can be saved from hell. केवल परमेश्वरको कृपाद्वारा मात्रै हाम्रो प्राण नरकबाट बचाइन सक्नेछ, Outer darkness or from bottomless pit. बाहिर अन्धकार र अथाह कुण्डबाट। Therefore we must always trust in God and walk in His ways. यसैकारण हामीले सधैँ परमेश्वरमा भरोसा राखेर उहाँकै मार्गमा हिँड्नु पर्दछ। And once we are saved, एकचोटि हामीले उद्धार we must पाइसकेपछि take heed that we never fall. हामी पतित नहौं भनेर हामी सावधान रहनु पर्दछ। Then times Bible wants that many will fall away. बाइबलले यसरी चेतावनी दिँदछ कि अन्त्यको दिनमा धेरैजना पतन हुनेछन् And they lose their salvation. र तिनीहरूले आफ्नो उद्धारलाई गुमाउनेछन्। So we must be careful about our own lives. यसैकारण हाम्रो आफ्नै जीवनको बारेमा हामी होशियार रहनु As we hear पर्दछ। this word of God, जसरी हामी यस परमेश्वरको वचनलाई सुन्दछौं, let's humble ourselves हामी आफूलाई नम्र तुल्याउँ and express our inability to God. र हामी आफ्नो परमेश्वरलाई आफ्नो असक्षमताहरू अयोग्यताहरू Let's प्रकट confess and गरौँ। say, हामी यसरी स्वीकार गरेर भनौँ, Lord, the truth nobody can alter or change. प्रभु त्यो सत्यतालाई कसैले पनि बदल्न सक्दैन। Help me that I may acknowledge all my sin, confess them up one by one, मेरा सब and forsake them that I may find mercy to be saved. मेरा सबै पापहरू मानिलिएर स्वीकार गरेर त्यागेर ती सबै पापबाट म उद्धार पाउनको लागि क्षमा पाउन सकु प्रभु। Once we find the mercy of God, एकचोटि हामीले परमेश्वरको कृपा प्राप्त गरेपछि, as St. Paul says in 1 Timothy chapter 1 verse 13, पहिलो तिमोथी 1:13 पदमा सन्त पावलले भन्नुभयो जस्तै, before his salvation he confessed that I was an injurious and a persecutor. उनले उद्धार पाउनु भन्दा अगाडि उनले यसरी स्वीकार गरेका थिए कि उनी एक निन्दा गर्ने र अत्याचारी थिए। Who was before a blasphemer and a persecutor and injurious, but I obtained mercy because I did it ignorantly in unbelief. हुन त म पहिले निन्दा गर्ने, सताउने र अत्याचारी थिएँ, तर मैले कृपा पाएँ किनकि मैले यो अविश्वासमा नजानिकन गरेँ।
He confessed that he was a persecutor of Christians. यसरी पावलले यसरी स्वीकार गरेका थिए कि उनी चाहिँ क्रिस्चियनहरूलाई सताउने व्यक्ति थिए। He caused injury upon Christians. उनले चाहिँ क्रिस्चियनहरूमाथि अत्याचार गरेका थिए। He denied the truth उनले and the deity of Christ. उनले सत्यतालाई इन्कार गरेका थिए And he blasphemed against God. र परमेश्वरको विरुद्धमा निन्दा गरेका थिए। Yet he found mercy from Christ. तरै पनि उनले ख्रिस्टबाट चाहिँ कृपा प्राप्त गरे। Therefore he was saved. त्यसै कारण गर्दा उनी बचाइए। We also must cry to God for his mercies. यसै कारण हामीले पनि परमेश्वरको कृपाको लागि पुकारा गर्नुपर्छ। With the true repentance of all our unfaithfulness and our sins. हाम्रो पापको सबै अविश्वास योग्यताबाट हामीले साँचो स्वीकार गरेपछि Then God will have mercy on us and he will save us to the uttermost. त्यसपछि परमेश्वरले हामी माथि कृपा गर्नुहुनेछ र हामीलाई अन्त्य समय उद्धार गर्नुहुनेछ। He is the only one who is able to save our soul and our body. यही एउटै उपाय हो जसले हाम्रो He is the only one who is able to save our soul and body from hell. उहाँ मात्र एक हुनुहुन्छ जसले हाम्रो प्राण र शरीरलाई नरकबाट बचाउन सक्नुहुन्छ। Let's all therefore listen to his word and be obedient to the word and be saved. यसै कारण परमेश्वरको वचनलाई सुनेर वचन प्रति आज्ञाकारी भएर हामीले पनि उद्धार पाऊ। Carry this word to other people also. यस वचनलाई अरू मानिसहरू कहाँ पनि बाँड्नुहोस्। So that everyone who has not been saved so far, he also find a chance to be saved. ताकि Believing in Jesus and his word. ताकि अहिलेसम्म उद्धार नपाएकाहरूले प्रभुको वचनमा विश्वास गरेर उहाँको बोलीमा वचनमा विश्वास गरेर उद्धार पाउन सकेका हुन्। May the Lord enable you all. परमेश्वरले तपाईहरूलाई सहायता गर्नुभएको Praise होस्। the Lord. परमेश्वरको प्रशंसा होस्।